नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जतिसुकै विवादमा परे पनि संशोधन नगरी बजेट पारित गर्ने नेपाली संसदीय अभ्यास। सत्तारूढ दलकै सांसद विपक्षमा मत हाल्ने चेतावनी दिँदै गठबन्धनलाई नैतिक प्रश्न। युग अनुसारको संस्कृति निर्माण गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। भ्रष्टाचारको विरुद्ध जस्तो सुकै परिस्थितिको सामना गर्न तयार रहेको मन्त्री किरातीको भनाई। राष्ट्रपतिलाई 2084को निर्वाचनमा पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने सभापति रवि लामिछानेको दाबी। योग्य व्यक्तिका लागि पद त्याग गर्न सक्नुपर्नेमा जोड। चुनावमा अन्तर्घात गरेको भन्दै जसपाले पार्टीबाट निष्कासन गरे 5 जना केन्द्रीय सदस्य। केन्द्रीय समिति बैठकद्वारा पार्टीको विधान मस्यौदालाई अनुमोदन। बजेटमाथि छलफल गर्न बोलाइएको लुम्बिनी प्रदेश सभाको बैठक स्थगित। आज बस्ने भनेको अधिवेशनको 12औं बैठक असार 13लाई सारियो। युक्रेन युद्धमा सहयोग गरिरहेको रुसकै निजी सैन्य कम्पनी वाग्नर समूह रुसकै विरुद्ध उत्रियो। राष्ट्रपति पुटिनका लागि टाउको दुखाइ बन्दै कारबाही गर्ने चेतावनी। र भारतमा जारी 14औं सेसनको साफ च्याम्पियनसिप फुटबलको समूह चरणबाटै नेपाल बाहिरियो। भारतसँग नेपाल 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। आफू खुसी करका दर हेरफेर गरेको, पूर्व तयारी बिना नयाँ कर लागू गरेको, सीमित व्यापारीलाई लाभ पुग्ने गरी विद्युतीय सवारीमा कर छुट दिएको, आलु प्याजमा भ्याट लगाइएको विषयले यसपटकको बजेट पनि चरम विवादमा परेको छ। प्रतिपक्ष मात्र होइन, सत्ता साझेदार दलहरू नै बजेटको खरो विरोध गर्दै संशोधन नगरे पारित हुन नदिने अडान राखेपछि प्रचण्ड सरकार अप्ठ्यारोमा परेको छ। एक रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15मा सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि प्रतिनिधि सभा बैठकमा अनेक कोणबाट छलफल भयो। बजेट सत्तापक्षका केही सीमित नेताहरूको जिल्लामा केन्द्रित भएको भन्दै प्रतिपक्षले मात्र होइन, सत्तापक्षकै दलहरूले आक्रोश पोख्दै आइरहेका छन्। सत्तापक्ष होस् या प्रतिपक्षले असन्तुष्टि जनाए पनि अर्थमन्त्री महतले भने आगामी आर्थिक वर्षका निम्ति संघीय संसदमा प्रस्तुत बजेट संशोधन नहुने प्रष्ट अडान राख्नु भएको छ। सत्ता साझेदार एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीले यथास्थितिमा बजेट पारित गर्न खोजे विपक्षमा भोट हाल्ने चेतावनी दिइरहेका छन्। बजेट जसरी विनियोजन भएको छ यसले तपाईको अन्यायपूर्ण ढङ्गले वितरण भएको छ। खास गरी नेताहरूका केही सीमित नेताहरूको क्षेत्र र जिल्लालाई टार्गेट गरेर, जस्तै पैतृक सम्पत्ति जसरी वितरण गर्छ भाइहरूमा अंशबन्दा गरेर, त्यसरी नै 4-5 जना नेताले यो मुलुकलाई आफ्नो पैतृक ठानेर बजेट वितरण गरेको छ। त्यसैले यो बजेटमा हाम्रो यथास्थितिमा यो बजेट पास गर्न हाम्रो सहयोग रहँदैन। सत्तापक्ष होस् या प्रतिपक्षले जति नै विरोध गरे पनि नेपालको अहिलेसम्मको अभ्यास र व्यावहारिक कठिनाई हेर्दा बजेट संशोधन हुने देखिँदैन। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा नियमावली 2079 ले पनि प्रतीकात्मक रूपमा मात्र विरोध गर्नका लागि 1 रुपैयाँसम्मको संशोधन हाल्न पाइने व्यवस्था गरेको छ। प्रतिनिधि सभा नियमावलीमा खर्च कटौतीको प्रस्ताव गर्ने व्यवस्था छ। यस्तो व्यवस्था अनुसार कुनै शीर्षकको खर्च रकमलाई 1 रुपैयाँ कायम गर्ने, उक्त शीर्षकको रकममा उल्लेखित खर्च 100 रुपैयाँ घटाउने सम्मको मात्रै प्रस्ताव गर्न पाइन्छ। यो भन्दा बढी खर्च कटौती वा बजेट संशोधन गर्ने अधिकार नियमावलीमा दिएको छैन। नेपालमा भएको कानुनी व्यवस्था र अहिलेसम्मको अभ्यास हेर्यो भने जति विवाद भए पनि बजेट संशोधन भएको पाइँदैन, जसका कारण सरकारले जे प्रस्ताव गर्यो त्यही बजेट स्वीकृत हुने परम्परा छ। यस्तो अवस्थामा असन्तुष्ट सांसदहरूले बजेटप्रति यथास्थितिमा पारित गर्नु विकल्प देखिँदैन। मुख्य रूपमा यो बजेट जसरी निर्माण हुन्छ त्यो प्रक्रियामै हाम्रो गम्भीर आपत्ति छ। बजेट अर्थ मन्त्रालयले बनाउँछ, निश्चित मन्त्रालयहरूको सोधखोजमा बनाउँछ, निश्चित सम्पर्क व्यक्तिहरूलाई सोधेर बनाइन्छ। यो राष्ट्रिय बजेट जस्तो भएको छैन। तपाईले बजेटका मुख्य बजेट चाहिँ नि प्रधानमन्त्री, अर्थमन्त्री लगायतको क्षेत्रमा जाने एक यस्तो खालको बजेट छ। यो निर्माणको प्रक्रिया पनि ठीक छैन। होइन, यसपालिको बजेट 4 जिल्लामा मात्र सीमित छ। प्रधानमन्त्रीको जिल्ला, निर्वाचन क्षेत्र गोर्खा,
अर्थमन्त्रीको जिल्ला निवाकोट, सत्ता साझेदारको सभापति शेरबहादुरजीको जिल्ला र अलिकति सडक मन्त्रालयको भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाजीको जिल्ला सल्यान। अरू जिल्लामा बजेट नाम मात्रको छ। प्रधानमन्त्रीले अहिले जवाब दिँदाखेरि गोलमटोल जवाब दिनुभयो, त्यसमा हामी प्रश्न पनि गरेका थियौँ। तर प्रधानमन्त्रीको जवाब सन्तोषजनक थिएन अनि एउटा औपचारिकता मात्र थियो। प्रतिनिधि सभा नियमावलीले बजेट संशोधन गर्ने व्यवस्था नै गरेको छैन। नियमावलीले नै प्रतीकात्मक रूपमा विरोध जनाउने छुट मात्र दिएकाले संसदमा जति छलफल भए पनि त्यो व्यर्थ हुने निश्चित हुँदा सत्ता गठबन्धनमा आबद्ध भएका दलहरूले भने जस्तै सरकारलाई दिएको समर्थन फिर्ता गर्लान् या यथास्थितिमा बजेट पास गर्लान् चासोको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सत्तारूढ गठबन्धनले चित्त बुझ्ने गरी काम नगरे फेरि नसक्ने स्पष्ट गर्नु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले चित्त बुझ्ने गरी काम नगरे गठबन्धन फेरि नसक्ने स्पष्ट गर्नु भएको हो। ठिक ढङ्गले चलेन र चित्त बुझ्ने गरी भने गठबन्धन फेरिन कुरा नौलो नभएको थापाको भनाइ छ। नेपाली कांग्रेसले सरकार छोड्नुपर्छ कि भन्ने डरले चुनाव अघि नै गठबन्धन गर्नु गलत भएको भन्दै उहाँले सरकार छोड्नु परे पनि नडराइकन एक्लै चुनाव लड्न सक्नु पनि बताउनु भयो। उहाँले समाजवादी मोर्चामा अझै नेकपा एमाले पनि थपिएर कम्युनिस्टहरू एकै ठाउँमा भए पनि कांग्रेसलाई फरक नपर्ने भन्दै संसदमा समानुपातिक निर्वाचन प्रणाली नराख्न आग्रह गर्नुभयो। कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुराहरू छ। 10 वर्ष सरकार चल्यो, चलोस् न ल, अब चलोस्। समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्। अरू माग्रेका सबै पार्टी बनेर एउटै सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग काङ्ग्रेस लड्छ नि त, एक्लै लड्छ, जुझ्छ। जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्न नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टक्टकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। काङ्ग्रेस प्रगतिशील शक्ति हो। प्रगतिशील शक्तिले जहिले पनि अगाडि हिँड्छ, जनतालाई डोर्याउँछ, उसले बाटो देखाउँछ। ऊ प्रतिक्रिया दिएर बस्दैन। हेर्नुहोस्, फलानले यसो भन्यो, ढिस्कानले यसो भन्यो, होइन। नेपाली कांग्रेस पार्टीले त आफूभित्र चिन्तन गर्ने हो। महामन्त्री थापाले समाजका समस्याको चिन्तनका केन्द्रमा नेपाली कांग्रेसलाई ल्याउनु पर्ने बताउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय समानुपातिक गणतान्त्रिक युग अनुसारको संस्कृतिको निर्माण आजको आवश्यकता भएको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले साहित्य र कलालाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनको सापेक्षतामा विकास गर्दै अघि बढ्न सके मात्रै अपेक्षित सफलता हासिल हुने बताउनुभयो। अबको अनुसन्धान तथा सिर्जना परम्परा धान्नमा सीमित हुन नहुने प्रधानमन्त्री प्रचण्डको जोड थियो। उहाँले सामाजिक संरचना राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण अभियान अघि आउन जरुरी रहेको उल्लेख गर्नुभयो। अबको सिर्जना, अबको अनुसन्धान केवल परम्परा धान्नेमा मात्र सीमित हुनु हुँदैन। यथास्थितिवादी सौन्दर्य चेतनाले मात्रै अब पुग्ने स्थिति पनि छैन। आज नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा परिवर्तन आएको छ। सामाजिक संरचना राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरणको अभियान अगाडि आउन जरुरी छ। प्रधानमन्त्री प्रचण्डले आजको युगीन सभ्यतालाई संस्थागत गर्न सरकारले नयाँ प्रज्ञा परिषद तथा प्राज्ञा सभाको गठन गरेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्रधानमन्त्री प्रचण्डका नेतृत्वमा देशले समृद्धिको जग हाल्न सक्ने ठूलो सम्भावना रहेको दावी गर्नुभयो। प्रचण्डकै नेतृत्वमा सङ्घर्ष र शान्ति स्थापना भएको उहाँको भनाइ थियो। मन्त्री किरातीले भूगोलका हिसाबले सानो भए पनि नेपाल संस्कृति र भाषामा सानो नभएको प्रश्न पार्नुभयो। ठुला छिमेकी राष्ट्रहरू छ, मित्र राष्ट्रहरू, तर संस्कृति र भाषाको दृष्टिकोणले हामी साना छैनौँ। यो हाम्रो गौरवको विषय हो। त्यसकारणले यी सबै भाषा भाषीहरूलाई, यी सबै विविध संस्कृतिहरूलाई हाम्रो राष्ट्रिय गान जस्तै एउटै धागोले उनेर सयौं थरी फुलहरूको माला बनाएर हामी संसारमा प्रस्तुत हुन सक्यौँ भने हाम्रो देश आफैमा सानो देश छैन,
विशाल देश हो भन्ने पनि मलाई लाग्दछ। सुशासन र समृद्धिको पक्षमा तथा भ्रष्टाचारको विरुद्ध सरकार जस्तोसुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको मन्त्री किरातीको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2084 सालको निर्वाचनमा राजसभालाई पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित पार्टीको धादिङ काठमाडौँ सम्पर्क भेलामा उहाँले 2084 सालको निर्वाचनमा राजसभा पहिलो पार्टी बन्ने दावी गर्नुभएको हो। सभापति लामिछानेले 2084 सालको निर्वाचनमा पार्टीलाई मुलुकको पहिलो शक्ति बनाउनका लागि पार्टीका नेता कार्यकर्ताहरूले भने योग्य व्यक्तिका लागि पदत्याग गर्न सक्नुपर्नेमा जोड दिनुभयो। उहाँले जान्नेलाई छान्ने काम गरियो भने पार्टीलाई पहिलो शक्तिको रूपमा स्थापित गराउन सक्ने तर्क गर्नुभयो। सभापति लामिछानेले नयाँ पार्टी र व्यक्तिहरू बीच फाटो ल्याउन ठूला दलहरूले सङ्गठित प्रयास गरिरहेको भन्दै सफल हुन नदिने बताउनुभयो। पार्टी बलियो बनाउनु पर्ने आवश्यकता भएको हुनाले म कुनै पनि बेला असल मानिसका लागि मैले अहिले लिइरहेको पद र जिम्मेवारी उसलाई दिएर म उसको सहयोगी हुन सक्छु भन्ने कम्तीमा पनि 84 सालसम्म यो हृदय यो सोच तपाईहरुसँग छ भने यो पार्टीलाई यो मुलुकको एक नम्बरको पार्टी पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन। तपाई हामीले असल मान्छेका लागि ठाउँ ओगटेर बसिदियौं र त्यो निष्ठाका साथ त्यो जागरका साथ त्यो इमानदारीताका साथ काम गरिदिएनौं भने अन्तमा हामी त चुनावमै जानुपर्ने हुन्छ। म त पहिल्यैदेखि बसेको हुँ भनेर जनताले पत्याउनेवाला छैन। जनता त त्यस्तो मानिस खोजिरहेका छन् जसका काँधमा यो देशको जिम्मेवारी दिन सकियोस्। त्यस अर्थमा जति पनि साथीहरूले अहिले जिम्मेवारी लिनुभएको छ मेरो विनम्रतापूर्वक अनुरोध छ। सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत असहिष्णु व्यवहार प्रदर्शन नगर्न पनि पार्टीका कार्यकर्ता र समर्थकहरूलाई सचेत गराउनुभयो। इमानमा रहेका दिनसम्म मात्रै नेताहरूको बचाउमा लाग्नु पनि सिङ्गो पार्टी पङ्क्तिलाई सचेत गराउनुभयो। उहाँले सभ्य र शिष्ट ढङ्गले विपक्षीहरूको आलोचना गर्न सक्नु नै पार्टीको हितमा हुने उल्लेख गर्नुभयो। असहिष्णु छन्, असाध्यै धेरै गालीगलोज गर्छन् भनेर एउटा आरोप लागेको छ। अब त्यो आरोप खपेर बस्न मिल्दैन। एउटा राजनीतिक दलका रूपमा समर्थकहरूले जे मन लाग्यो त्यही भनिरहँदाखेरि त्यो दलका नेताहरूलाई त्यसको असर पर्छ। यो कुरा माया गर्नुहुने समर्थन गर्ने तपाईँ साथीहरूको अगाडि नभने मैले कसका अगाडि भन्ने? मैले तपाईँहरूलाई यति बिन्ती नगरी म कसका अगाडि बिन्ती गर्ने? पार्टी सभापतिका हिसाबले म फेरि पनि तपाईँहरू मार्फत सबैलाई भन्न चाहन्छु, आएका गाली आलोचनाहरूलाई त्योभन्दा तल गएर गाली गर्नु हुँदैन। हो, आफ्नो नेतालाई बचाउनुपर्छ। सभापति लामिछानेले भ्रष्टाचारहरूलाई समाप्त पार्ने अभियानमा पार्टीको अभियानमा दृढतापूर्वक लागिरहने दोहोर्याउनुभयो। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल गर्न बोलाइएको लुम्बिनी प्रदेशसभाको बैठक स्थगित भएको छ। शनिबार बस्ने भनिएको अधिवेशनको 12औं बैठक स्थगित भएको हो। भूगोल र जनसङ्ख्याका आधारमा समान बजेट आउनुको साटो मुख्यमन्त्री र अर्थमन्त्रीले आफू खुसी मन केन्द्रित बजेट ल्याएको भन्दै सत्तापक्षबाटै विरोध भएपछि प्रदेशसभा बैठक स्वारिएको हो। सत्तापक्षीय धेरै सांसदले नै बजेट पूर्ण रूपमा सच्याएर मात्रै पारित गर्न सरकार समक्ष माग गरेका छन्। लुम्बिनीमा मुख्यमन्त्री काङ्ग्रेसका दिलीप बहादुर चौधरी हुनुहुन्छ भने अर्थ मन्त्रालय माओवादी केन्द्रले सम्हालिरहेको छ। आइतबार बोलाइएको प्रदेशसभा बैठक असार 13 गते बुधबारका लागि सारिएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभयो। सत्ता पक्षमा रहेका माओवादी केन्द्रका प्रमुख सचेतक इन्द्रजित थारूले बजेट संशोधनका लागि सभा स्थगित हुनु भनेको सरकारको अपरिपक्वता र गैर जिम्मेवारीपूर्ण व्यवहार भएको टिप्पणी गर्नुभयो।
जनता समाजवादी पार्टीले चुनावमा अन्तर्घात गरेको भन्दै 5 जना केन्द्रीय सदस्यलाई कारबाही गरेको छ। काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्यहरू दिपेन्द्र नेमुवाङ, देवकुमार नेमुवाङ, महेन्द्र चौधरी, मनोरञ्जन गोइत र धर्मेन्द्र मर्तवालाई पार्टी सदस्यबाट निष्कासन गरेको हो। उनीहरूलाई छानबिन समितिको प्रतिवेदनको सिफारिस अनुसार केन्द्रीय सदस्यबाट पार्टी निष्कासन गरिएको हो। कारबाहीको निर्णय चित्त नबुझे उनीहरूले 15 दिनभित्र पार्टीको अनुशासन आयोगमा निवेदन दिन सक्नेछन्। जसपाको केन्द्रीय समिति बैठकले पार्टीको विधान मस्यौदालाई अनुमोदन गरेको छ। उक्त अनुमोदित विधानको मस्यौदा काठमाडौँमा सुरु हुने विधान अधिवेशनमा प्रस्तुत हुनेछ। जसपाको बैठकले नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, सम्मिलित समाजवादी मोर्चालाई अनुमोदन गरेको छ। कम्युनिस्ट दलहरूसँग मिलेर समाजवादी मोर्चा बनाएको जनता समाजवादी पार्टीले लोकतन्त्र, सामाजिक र न्याय र समाजवादलाई आदर्श मानेको छ। विधान अधिवेशनमा छलफलका लागि तयार पारेको विधानको मस्यौदामा धारा 9 मा जसपाले आफ्नो आदर्शको कुरा उल्लेख गरेको हो। भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा उसार पसार, लागू औषध बिक्री वितरण तथा निकासी वा पैठारी सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा कैदको सजाय नपाएको व्यक्तिले मात्र जसपाको सदस्य पाउने व्यवस्था गरेको छ। राष्ट्रिय महाधिवेशनले 1 जना अध्यक्ष, 1 जना वरिष्ठ उपाध्यक्ष, 3 जना उपाध्यक्ष, 3 जना महासचिव, 3 जना उपमहासचिव, 3 जना सचिव, 1 जना कोषाध्यक्ष गरी 151 सदस्य केन्द्रीय समिति रहने विधानको मस्यौदामा लेखिएको छ। केन्द्रीय समितिबाट निर्वाचित 15 जना सदस्य समेत रहने गरी केन्द्रीय कार्यकारिणी समितिको समेत व्यवस्था गरिएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले एक व्यक्तिले गल्ती गर्दैमा समग्र पार्टीलाई नै लाठछना लगाउन नमिल्ने धारणा व्यक्त गर्नु भएको छ। नागार्जुन नगरपालिकाको 7औं नगरसभाको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। एक व्यक्तिले गरेको गल्तीले सिङ्गो पार्टीलाई बदनाम गर्न नहुने उहाँको तर्क थियो। विभिन्न चरणमा पार्टीले गरेका सङ्घर्ष र बलिदानबाट जनताले लोकतन्त्रको अनुभूति गरिरहेकोले सत्यलाई बिर्सन नहुने उहाँले बताउनुभयो। उहाँले देशको दिगो विकासमा स्थानीय सरकारको भूमिका अहम हुने उल्लेख गर्नुभयो। स्थानीय तहले गरेका राम्रा कामको पनि प्रचार नहुनु दुःखद भएको भन्दै उहाँले 2046 सालपछि राजनीतिक परिवर्तनसँगै पूर्वाधार, शिक्षा लगायतका क्षेत्रमा विकास भएको जिकिर गर्नुभयो। स्थानीय सरकार जनतासँग प्रत्यक्ष जोडिने भएकाले पनि जनप्रतिनिधिहरूले जिम्मेवारी बोध गरी अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। यहाँ चाहिँ के छ भन्दाखेरि केही भन्दै भएर भन्छ हुनुको लागि के गर्नुपर्ने? हामी पोलिटिकल पार्टिजहरूमा पनि लिडर्सहरूको कमी कमजोरी भयो होला कसैको, अनि त्यसैको आधारमा सबै त्यही हो, त्यही ध्यानको मुला हो भनेर भन्न मिल्छ? यसमा चाहिँ के हो भन्दाखेरि तपाईँहरू सबैले चाहिँ एउटा चाहिँ बुझ्नुपर्ने के हो भन्दा यो चाहिँ जुन दलहरूले गरेको जुन त्याग, तपस्या जुन गरेको कुराहरू यो चाहिँ तपाईँहरूबाट चाहिँ छिनेको अधिकार फेरि दिलाउनुको लागि सङ्घर्ष गरेका कुराहरूलाई पनि तपाईँहरूले चाहिँ बिर्सनु भएको। कार्यक्रममा प्रतिनिधि सभाका सांसद गणेश पराजुलीले अबको स्थानीय सरकारले युग सुहाउँदो परिवेश दिगो विकासमा जोड दिनुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो। हामीले सिंहदरबार पुर्याउने प्रयास गरिएको छ र यसलाई व्यवस्थित रूपमा सिंहदरबार वडाबाट सञ्चालन गर्नको लागि हामीले अहम भूमिका खेल्नुपर्छ र विकास निर्माण र राज्यले प्रदान गर्ने नागरिकलाई राज्यले प्रदान गर्ने सेवा यी सबै सहज र सरल रूपमा प्रत्येक नागरिकले समान रूपमा उपभोग गर्ने गरी व्यवस्था मिलाउन हामीले सक्यौँ भने, त्यसको सिस्टम बचाल्न सक्यौँ भने तब मात्र प्रत्येक नागरिकले देशमा संहिता आएको महसुस गर्नेछन् र विकासले गति लिनेछ। कार्यक्रममा नगर प्रमुख मोहन बहादुर बस्नेतले आफूले दलीय स्वार्थभन्दा माथि उठी जनताको मनोभावलाई आत्मसात गरी अगाडि बढिरहेको बताउनुभयो। स्थानीय तहको विकासका लागि निरन्तर लागिरहँदा पनि केही बुद्धिजीवी वर्ग फनाउँदाले आफूमाथि अनेकन बहानामा आरोप लगाइरहेको उहाँले गुनासो गर्नुभयो। अहिले नगर प्रमुख हुँदाखेरि मलाई चारैतिरबाट
आक्रमण काम गर्नलाई नदिनको लागि अख्तियार सिडिओ तपाईँको चाहिँ नि पुलिस हुँदा मलाई हिजो मान्छे मार्यो भनेर पनि के अरे तपाईँको यहाँका बुद्धिजीवीहरू मै हुँ भन्ने चाहिँ नि तपाईँको निवेदन गर्न गएका मैले काम गरेको छु। कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्मालाई दोस्रा लाउढाई सम्मान गरिनुका साथै नगरमा अहम भूमिका खेल्ने कर्मचारीलाई समेत सम्मान पत्र प्रदान गरिएको छ। कार्यक्रममा नागार्जुन नगरको वार्षिक नीति, बजेट तथा कार्यक्रम पनि प्रस्तुत गरिएको छ। कोरोना महामारीले थला परेको पर्यटकीय नगरी पोखराको पर्यटन व्यवसाय पछिल्लो समय लयमा फर्किन थालेको छ। पछिल्लो समय विभिन्न अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूको वृद्धि भएसँगै पोखराको पर्यटन व्यवसायले लय समातेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन सके पोखराको पर्यटन व्यवसाय झनै फस्टाउने व्यवसायीहरूको विश्वास छ। एक रिपोर्ट। पोखराका पर्यटन व्यवसायमा पुरानो उत्साह फेरि जाग्न थालेको छ। कोरोना महामारीले प्राय मृत अवस्थामा पुगेको पोखरेली पर्यटन व्यवसायको उत्साह पछिल्लो समयको गतिविधिले जाग्न थालेको हो। पछिल्लो समय विभिन्न अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू हुने क्रम बढ्न थालेपछि पर्यटन व्यवसाय जुर्मुराएको छ। कोरोना महामारीपछि पर्यटन प्रवर्धनमा सरकारले विशेष चासो दिनुपर्ने भन्दै आएका व्यवसायीहरू त्यसो हुन नसकेर शिथिल भइसकेको अवस्थामा अहिले सञ्जीवनी बुटी पाएको महसुस गर्न थालेका छन्। अझै पनि सरकारबाट देशको आर्थिक अवस्थालाई सुदृढ पार्न पनि पर्यटन प्रवर्धनले प्राथमिकता पाए कायापलट हुन सक्ने भनिरहेका छन्। पोखराको पर्यटनले लय समातेपछि व्यवसायीहरू खुसी भएका छन्। पुरानो अवस्थामा फर्किन अझै पनि केही समय लाग्ने देखिराखेको छ। अन्तर्राष्ट्रिय पर्यटकहरूको आगमन अलिक कमै छ, तर केही आन्तरिक पर्यटकहरू चाहिँ सिजनेबल फ्लो अप डाउन भएको अवस्था छ। तथापि व्यवसायीहरू अझै पनि उत्साहित छन्, किनभने अन्तर्राष्ट्रिय विमानस्थल तयार भएको छ। तर हामी फेरि चिन्ता के थपियो भने, उत्साहित त भयौँ नै, तर चिन्ता के थपियो भने अन्तर्राष्ट्रिय विमानस्थलमा अझै पनि अन्तर्राष्ट्रिय जहाजहरूको फ्लाइट स्केड्युल नहुँदाखेरि अब यो अलिकति चिन्ताको विषय बनेको छ। कता अन्तर्राष्ट्रिय जहाजहरू ल्यान्डै नहुने हुन् कि त्यो फ्लाइट सेड्युल चाहिँ नआउने हो कि। त्यस्तै होटल एसोसिएसन अफ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले पर्यटकहरू बढ्दा व्यवसायीहरूमा आशा थपिएको बताउनुभयो। उहाँले पोखरामा पर्यटकहरू बढ्दा रोजगारी वृद्धि हुने र विदेश जानेहरूका लागि पोखरा प्रशिक्षण स्थल बन्न सक्ने बताउनुभयो। पोखरामा कोरोना महामारीपछि भएको दक्ष जनशक्तिको अभाव पनि पूरा हुने उहाँको विश्वास छ। कोरोना पछि अहिले हालमा आएर पर्यटनले अलिकति लय लिएको अवस्था छ। हामी अलिकति केही राहत महसुस गरेको अवस्था छ र सँगसँगै हामी पर्यटन व्यवसायहरूले पनि विभिन्न देशहरूमा गएर प्रवर्धनका कार्यक्रमहरू गरिराख्दा पनि यो रिजल्ट चाहिँ राम्रो आइराखेको अवस्था छ। प्रवर्धनमा धेरै सहयोग पुगेको छ र त्यस्तै गरिकन अहिले हामीसँग ड्रागन चाइना नेपाल ड्रागन बोट रेस फेस्टिभल चाहिँ हुँदैछ। त्यसले पनि चाइनिज पर्यटकहरूको चाहिँ चलायमान बढ्दो छ। गाउँ पर्यटन प्रवर्धन मञ्च गण्डकी प्रदेशका अध्यक्ष उदय सुवेदीले अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूले पर्यटकहरूको आवागमन बढेपछि उत्साह थपिए पनि यसलाई स्थायी गर्न सरकारकै पहल हुनुपर्ने तर्क गर्नुभयो। कोरोना पछि पोखरामा पर्यटकहरू बढेको भए पनि पर्याप्त नभएको उहाँको बुझाइ छ। जुन हिसाबले हामी आशावादी भएका छौँ, हुन त त्यो हिसाबले चाहिँ यो यति धेरै ठुलो समस्या थला परेको पर्यटन व्यवसाय र खरबौँको लगानी 4 खर्बभन्दा बढीको लगानी पोखराको पर्यटनमा मात्रै होटल क्षेत्रमा छ। पोखरामा भएका होटल रेस्टुरेन्टहरूको चाहिँ ठुलो भूमिका रहेको छ। बोल्नेको चामल पिठो बिग्छ, नबोल्नेको चामल बिग्दैन भन्ने एउटा जुन पुरानो उखान छ, हामीले अहिले सोसल मिडिया लगायत विभिन्न ठाउँहरूबाट एनटिभीले नेपाल टुरिज्म बोर्ड सरकारको अर्ध सरकारी माध्यम हो, त्योबाट नेपाल सरकार र टुरिज्म बोर्डले र हामी निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाहरूले पनि अब हामी भनेको इन्टरनेसनल रूपमै चाहिँ हामीले चाहिँ यसको प्रबन्धन गर्नुपर्छ।
व्यवसायीहरूले राज्यबाटै पर्यटन प्रवर्धनमा विशेष ध्यान दिन सके मनोबल बढ्ने र पर्यटकहरू पनि वृद्धि हुने भन्दै सरकारलाई घचघच्याइरहेका छन्। सबै व्यवसायीहरूले पर्यटक वृद्धिका लागि पोखरा विमानस्थलको नियमित सञ्चालन नै उत्तम र प्रभावकारी हुने भन्दै सरकारको ध्यानाकर्षण गराइरहेका छन्। ड्रागन बोट फेस्टिभल र अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा जम्मा भएको पर्यटकको संख्या निरन्तर बढाउनु पर्नेमा उनीहरूको जोड छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। सदरमुकाममा राष्ट्रिय सडक सञ्जाल नजोडिएको हिमाली जिल्ला हुम्लामा 2 दिनदेखि हवाई सेवा अवरुद्ध हुँदै आएको छ। नेपालगञ्ज र सुर्खेतबाट सिमकोटको हवाई रुट पर्ने कालीकोट र बाजुरामा खराब मौसमको कारण हवाई सेवा अवरुद्ध भएको हो। नागरिक उड्डयन प्राधिकरण सिमकोट शाखाका प्रबन्धक मोहन गिरीले शुक्रबारदेखि हुम्ला जिल्लाको हवाई सेवा अवरुद्ध हुँदै आएको बताउनु भएको छ। उहाँले सिमकोटको मौसम ठिक भए पनि हवाई मार्गका लागि इन्द्रुट पर्ने कालीकोट र बाजुरा जिल्लामा खराब मौसमको कारण हवाई सेवा सुचारू हुन नसकेको जानकारी दिनुभयो। दुवै दिन बिहान हुम्लाको मौसम खराब भए पनि 9 बजेपछि खुलेको थियो। शुक्रबार सीता समेत र तारा एयरका जहाजले नेपालगञ्जबाट उडान भर्न खोजेको भए पनि कालीकोट र बाजुरा जिल्लामा खराब मौसम भएका कारण जहाज अगाडि बढ्न नसकेपछि डाइभर्ट भएको थियो। शनिबार पनि सीता समेत र तारा एयरका 4वटा जहाज नेपालगञ्जबाट उडेर कालीकोटबाटै फिर्ता भएका छन्। हवाई सेवा अवरुद्ध भएपछि नेपालगञ्ज सुर्खेतबाट आउने यात्रु रोकिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। गएको वैशाख यता देशभर बाढी पहिरोका कारण 149वटा घटना घटेका छन्। 70 दिनको यो अवधिमा बाढी पहिरोबाट 21 जनाको ज्यान गएको र 26 जना बेपत्ताहरूको खोजी निरन्तर भइरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। वैशाख यता 82वटा पहिरो र 67वटा बाढीका घटना भएकोमा पहिरोका कारण 14 जनाको ज्यान गएको छ भने 5 जना बेपत्ता छन्। त्यस्तै बाढीमा परेर 7 जनाले ज्यान गुमाएका र 21 जना बेपत्ता रहेका प्राधिकरणले को तथ्याङ्कमा छ। बाढी पहिरोका यी घटनामा 521 परिवार प्रभावित भएका छन्। नेपालमा गएको जेठ 31 गते भित्रिएको मनसुन अहिले देशभर फैलिएको छ। मनसुन भित्रिएको पूर्वी क्षेत्रमा भएको लगातारको वर्षाले सङ्खुवा सभा, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लामा बाढी पहिरोले ठूलो क्षति गएको छ। यसपालिको मनसुनमा देशभर 12,54,000 जनाभन्दा बढी धेरै नागरिक प्रभावित हुने पूर्वानुमान छ। साथै 2,86,000 भन्दा धेरै घरधुरीमा असर पुग्ने सम्भावना छ। मनसुनमा हुन सक्ने विपद जोखिमको न्यूनीकरणका लागि पूर्व तयारी अनुसार काम भइरहेको र विपद प्रभावितलाई तत्काल पालिका, जनप्रतिनिधि, प्रमुख, जिल्लाधिकारी र सुरक्षा निकायसँग सम्पर्क गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि स्थानीय तहको बजेट आज सार्वजनिक हुँदैछ। स्थानीय सरकार सञ्चालन ऐन र वित्त व्यवस्थापन ऐनमा भएको व्यवस्था अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान स्थानीय तहले सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्छ। स्थानीय तहको आगामी आर्थिक वर्ष 2080-81 का लागि शनिबारसम्म 10 स्थानीय तहले बजेट पेश गरिसकेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय तहको बजेटको अद्यावधिक अनुसार कोशी प्रदेशका 2, मध्य प्रदेशका 1, बागमती प्रदेशका 1, गण्डकी प्रदेशका 4 र सुदूरपश्चिम प्रदेशका 2 स्थानीय तहले बजेट पेश गरेका हुन्। असार 10 गते भित्रै सबै स्थानीय तहले नीति तथा कार्यक्रम ल्याउनु पर्ने र असार मसान्तसम्म बजेट पारित गर्नुपर्ने कानुनी व्यवस्था छ। चालु आर्थिक वर्ष 2079-80 का लागि 52 पालिकाले समयमा बजेट पेश गर्न सकेका थिएनन्।
मन्त्रालयको वेबसाइटमा उद्धृत सूचनाअनुसार चालु आर्थिक वर्षमा अहिलेसम्म 2 पालिकाले बजेट ल्याएको जानकारी प्रविष्ट गरेका छैनन्। पछिल्ला वर्षमा धेरै स्थानीय तहले निर्धारित समयभन्दा निकै पछिसम्म पनि बजेट सार्वजनिक गर्न सकेनन्। यसले गर्दा वित्तीय अनुशासनमा प्रश्न उठिरहेको छ भने बजेट ढिला आउँदा खर्चमा समेत प्रभाव पर्ने गरेको छ। समयमा बजेट सार्वजनिक नगर्ने स्थानीय तहमा शिक्षक तथा कर्मचारीलाई तलब दिन नसक्नेदेखि बजेट खर्च गर्नमा समस्या महालेखा परीक्षकको प्रतिवेदनले पनि पुष्टि गरेको छ। संघबाट 4 प्रकारका अनुदान र राजस्व बाटफाटबाट जाने रकम स्थानीय तहको बजेटको मुख्य स्रोतका रूपमा मानिन्छ। संघीय सरकारले वार्षिक बजेटबाट स्थानीय तहलाई वित्तीय समानीकरण, सशर्त अनुदान, सम्पूरक विशेष अनुदान छुट्याइएको हुन्छ। तर स्थानीय तहले बजेट समयमा नल्याउँदा अनुदान रकम पाउनमा समस्या देखिने गरेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले स्थानीय सरकारले ऐन अनुसार असार 10 गतेभित्र बजेट पेश भए नभएकालाई मूल्याङ्कनको एक सूचक मान्ने गरेको छ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीका कार्यकर्ताले भैरवमा रमानन्द बानेको घर कब्जामा लिएका छन्। बानेको घर घेराउ गर्दै उनीहरूले कब्जामा लिएका हुन्। सिद्धार्थनगर नगरपालिका 5 मिलन चोकमा रहेको बानेको घरमा शनिबार दिउँसो पुगेका विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले मिटर ब्याज पीडितहरूको आग्रहमा घर घेराउ गरेर कब्जामा लिएका हुन्। विप्लव समूहका जिल्ला नेता वीरेन्द्र विकले मिटर ब्याज पीडित ऋणीको उपस्थितिमा शनिबार भैरवा स्थित मिलन चोक र बुद्ध चोकमा रहेको बानिएको घर घेराउ गरेको बताउनुभयो। घर कब्जामा लिने क्रममा नेकपाले सभाको समेत आयोजना गरेको थियो। सभामा नेकपाका केन्द्रीय सदस्य तथा रूपन्देही जिल्ला इन्चार्ज, जिल्ला सेक्रेटरी, जिल्ला सचिवालय सदस्य लगायतका नेताहरूले सम्बोधन गरेका थिए। बानियाले मिटर ब्याजमा पैसा दिएर ठगी गरेको भन्दै 62 जनाले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका छन्। प्रशासनले व्यवस्था गरेपछि ऋणीहरूले विप्लव नेतृत्वको नेकपामा लिखित उजुरी दिएका थिए। बानियाले रूपन्देहीका झण्डै 150 भन्दा बढी किसानलाई न्यूनतम 75,000 देखि 10 लाखसम्म ऋण दिएर कपाली तमसुग दृष्टिबन्धक गराएर किसानका करोडौं रकम ब्याजका नाममा ठगेको उजुरी आएको नेकपाको दाबी छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले बानिया विरुद्ध मिटर ब्याज पीडितहरूको उजुरी परेको र अनुसन्धान भइरहेको जनाएको छ। सार्वजनिक यातायातको व्यवस्थापनले कुनै पनि सहरको हैसियत दर्शाउँछ। सहज, सरल र सुरक्षित सार्वजनिक यातायात हरेक नगरवासीको चाहना हो। तर काठमाडौँ उपत्यकावासीका लागि भने यस्ता सेवा सपना जस्तै भएका छन्। सार्वजनिक सवारीमा गरिने यात्रा सजाय पाउनुभन्दा कम छैन। एक रिपोर्ट। सरकारले तोकेकै भाडा तिर्दा पनि सर्वसाधारणले सार्वजनिक यातायातमा सहज यात्रा गर्न पाइरहेका छैनन्। सिट नपाएर कोचिनुपर्ने चालक तथा सहचालकको रुखो बोली यात्रुहरूका लागि दैनिकी जस्तै भएको छ। भाडा तर पनि उस्तै मन परी आज 20 रुपियाँ तिरेर गरेको यात्रा भोलिपल्ट सोही रुटमा हिँड्दा 25 रुपियाँ तिर्नुपर्छ। त्यति मात्र होइन, पकेटमारले बेला बखत दिने हैरानी पनि उस्तै छ। सवारी साधनमा महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका यात्रुहरूका लागि सिटको व्यवस्था गरिएको छ। तर कहिलेकाहीँ आफूहरूले उक्त सिटको सदुपयोग गर्न नपाएको ज्येष्ठ नागरिकहरू गुनासो गर्छन्। बुढाबुवा आमाको सिट पनि नछाड्ने होइन, सबभन्दा समस्या अहिलेको टिनेज केटाकेटीहरू छ नि, यिनीहरूबाट समस्या छ। 5 वटाको सिटमा 7 जना राखौँ, 3 जनाको सिटमा 6 जना राखौँ, त्यस्तो समस्या चाहिँ छ नै। चाहिँ भाडा घटेको हो, तर लिने बेला चाहिँ लिने भन्दा पनि बढी। यो माइक्रो चढ्ने क्रममा चाहिँ अलिकति समस्या नै हुन्छ। त्यो पाउनेको सुविधा पाउने असुविधा होइन कि पाइन्छ जति पनि, त्यो भिडभाड बढी कोचेर राख्ने कारणले गर्दाखेरि अलिकति समस्या जस्तो लाग्छ। बुढाखाडा असहाय महिलाहरूलाई गाह्रो छ भाडा गाडी चढ्नलाई। घटा त्यो राज्यले घटाएको लागु हुँदैन। कसरी हुँदैन? 1 रुपियाँ 2 रुपियाँ घटाइदिन्छ, त 1 रुपियाँ 2 रुपियाँ अहिले चलन चल्तीमै हराइसक्यो। त्यो भाडा दर घट्दैन। ट्राफिकहरूले नै अलिकति टाइट गरिदियो भने हुन्छ, तर ट्राफिकहरूले अन्य कारणमा अन्य हिसाबमा उहाँहरूले चिट काट्ने विषयमा टाइट गर्नुहुन्छ। त्यो सिटको विषयमा बढिहालिस् घटिहालिस् भनेर उहाँले टाइट गर्नुहुन्न ट्राफिकहरूले पनि। बिहान बेलुका चाहिँ गाह्रो हुन्छ होइन, दिउँसो चाहिँ हल्कै हुन्छ, बिहान बेलुका धेरै गाह्रो हुन्छ, अफिस टाइममा चाहिँ धेरै नै गाह्रो हुन्छ। सिट पाउँदैन, उल्टै त जाने बेलामा पाकेट मार्छ, 2 चोटि पाकेट मारिसक्यो मेरो यहाँबाट ठिमी जाँदाखेरि।
काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा भाडा दर घटेको छ, तर यात्रुहरूले पुरानै भाडा तिर्नु परिरहेको छ। सवारी चालकहरू आफूहरूसम्म नयाँ भाडा दरको लिस्ट नआएको भन्दै पन्छिने गरेका छन्। धेरै त मान्छे हाल्दैन हामी, सिटफुल अथवा कहिलेकाहीँ विस्तारमा अलिकति चाहिँ हल्का भिड हुन्छ, अरू दिउँसो चाहिँ खाली खाली नै हुन्छ। कहिलेकाहीँ डप्परा छ, त्यही पनि मिलाएर चाहिँ अलिकति अहिले चाहिँ अलि टाइटै गरेको छ ट्राफिकले पनि। हामीलाई त्यो लिस्ट आएको छैन, लिस्ट आएपछि चाहिँ भाडा दर आउँछ अनि कति हो भनेर चाहिँ हामी गर्छौँ। सार्वजनिक सवारीलाई मर्यादित बनाउने जिम्मा यातायात व्यवसायी, ट्राफिक प्रहरी र यात्रुको पनि हो, तर यातायात व्यवसायी सेवाभावलाई पुरै व्यवस्था गरेर पैसा कमाउने धुनमा मात्र लागेको देखिन्छ। सीटभन्दा बढी यात्रु बोक्दा पनि ट्राफिक प्रहरी पनि मूकदर्शक बनेको छ। त्यसैले गर्दा गन्तव्यमा पुग्नै पर्ने बाध्यतामा रहेका यात्रु चुपचाप अन्याय सहन बाध्य छन्। सार्वजनिक यातायातलाई व्यवस्थित गर्न अब भने सरकारले ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा पूरन सुवेदीका साथमा विद्या तामाङको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ अर्को ब्रेकको। शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। अर्थतन्त्र बुझेका नेपाली काङ्ग्रेसभित्रै पनि अर्थतन्त्रका मानेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिम्मेवारी सम्हालेर ल्याएको पहिलो बजेटबाट लिएको कर नीति विवादले घेरिएको छ। लामो समयदेखि नेपालको अर्थतन्त्रलाई विस्तारित र फराकिलो बनाउने बहस चल्दा उद्योगी व्यवसायीदेखि अर्थविद र पूर्व अर्थमन्त्री समेत करको दरको सट्टा दायरा विस्तार गर्नुपर्नेमा एकमत देखिन्छन्। यही नीति अगाल्ने भन्दै आगामी आर्थिक वर्षको आर्थिक विधेयक मार्फत करको दायरा विस्तारमा केन्द्रित अर्थमन्त्री डाक्टर महतलाई विवादित कर नीतिबाट धमाधम पछाडि फर्किन बाध्य बनाएका छन्। एक रिपोर्ट। मुलुकको संकटग्रस्त आर्थिक अवस्था सुधार्नुपर्ने चुनौतीका बीच अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका अर्थतन्त्र बुझेका अर्थविद डाक्टर प्रकाश शरण महतले बजेट मार्फत लिएको कर नीति विवादित बनेको छ। नेपालको अर्थतन्त्रलाई विस्तारित र फराकिलो बनाउन करको दरभन्दा दायरा विस्तार गर्नुपर्नेमा उद्योगी व्यवसायीदेखि अर्थविद र पूर्व अर्थमन्त्री समेत करिब एकमतमै रहेका छन्। यसै अनुसार नयाँ बजेटमा कर नीति अङ्गाले पनि अर्थमन्त्रीलाई अन्ततः पछाडि फर्कन बाध्य हुनु परेको छ। विवादका घेरामा तानिएका करिब आधा दर्जन कर नीति मध्ये केहीबाट सरकार पछाडि फर्किसकेको छ। शेयर बजार र घर जग्गा कारोबारीबाट 39% आयकर लगाउने नीति साबिक अनुसारकै हुने भएको छ। महँगा पत्थर जडान भएका सुनचाँदीको गरगहनामा लगाउने भनिएको विलासिता करको व्यवस्था पनि अर्थ मन्त्रालयले फिर्ता लिएको छ। आर्थिक विधेयकमा 10 लाख रुपैयाँ भन्दा माथिका सम्पूर्ण गरगहनाको कारोबारमा 2% विलासिता कर अब नलाग्ने भएको छ। विगतमा सम्पन्न भएका मर्जर, प्राप्ति र विगतमै बिक्री खुलाइएको फर्दर पब्लिक अफरिङ एफपीओमा कर लगाउने नयाँ नीति आलु र प्याज सहित करिब आधा दर्जन कृषिजन्य वस्तुमा मूल्य अभिवृद्धि कर लगाउने व्यवस्था समेत विवादित बनिरहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले सरकार विरुद्ध चरणबद्ध आन्दोलनको तयारी गरेका छन्। मर्जर र एफपीओलाई प्रोत्साहन गर्ने नीति अनुसार गरेका विगतका गतिविधिहरूमाथि कर लगाएपछि यो क्षेत्र आन्दोलनसम्मको तयारीमा जुटेको हो। खास गरी यसअघि सम्पन्न भएका दर्जनौं मर्जर र प्राप्तिमा कर लगाएपछि दिएका छन्। विगतमा भए गरेका मर्जर र प्राप्तिमा कर लाग्नेछ र बैंक तथा वित्तीय संस्थाले अरबौं बुझाउनु पर्नेछ। यस्तै एफपीओमा समेत र प्रिमियर मूल्यमा बिक्री गरिएको शेयरमा समेत कर लाग्ने नीतिबाट कम्तीमा 50 वटा संस्था प्रभावित बन्ने बैंक तथा वित्तीय संस्थाको ठहर छ। यो भूत प्रभावी कानून ल्याएर नेपालको लगानीको वातावरण बिगार्ने नीति भएको उनीहरूको तर्क छ।
यसले नेपालको लगानी वातावरण बिग्रिनुका साथै विदेशी लगानी समेत फिर्ता जाने जोखिम उनीहरूले देखेका छन्। यसबाहेक होटल व्यवसायी र पर्यटन व्यवसायी समेत सरकारको कर नीतिको विरोधमा उत्रिएका छन्। उनीहरूले चरणबद्ध कार्यक्रम समेत गर्दै सरकारले तारे होटलमा लगाएको विलासिता कर र हवाई टिकटमा लाग्ने भ्याटको विरोध गरिरहेका छन्। अर्थतन्त्रको स्थायित्वका लागि कर नीति पनि स्थिर हुनुपर्ने, छिमेकी मुलुकको नीति समेत हेरेर लिनुपर्ने, सरकारले खर्च घटाएर कम खर्चिलो प्रशासन बनाउनु पर्ने व्यवसायीहरूको भनाइ छ। खासमा सरकारले अध्ययन बिनै बजेट मार्फत करका दर तय गर्छ र सबै निकायको दबावबाट सरकार पछाडि हट्दै जाने संस्कृतिको विकास भइसकेको यो अवस्थाले मुलुकको अर्थनीति पुरानै ढर्राके भए मात्रै स्वीकार्य र विवाद रहित हुने र स्वार्थ हावी हुने परम्पराले गरो गाड्न सक्ने तर्फ पनि सचेत हुन जरुरी भइसकेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि रसिला कार्कीको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेन युद्धमा सहयोग गरिरहेको रुसकै निजी सैन्य कम्पनी वाग्नर समूह राष्ट्रपति भ्लादिमिर पुटिनका लागि टाउको दुखाइ बन्न थालेको छ। वाग्नर समूहले रुसका सहरहरू नियन्त्रणमा लिन थालेपछि पुटिनका लागि टाउको दुखाइ बनेको हो। रुसको निजी सैन्य कम्पनी वाग्नर समूहले दक्षिणी सहर रोस्तोभ अन डोनको सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएपछि उहाँले कारबाही गर्ने चेतावनी दिनुभएको छ। एक रिपोर्ट। युक्रेन युद्धमा सहयोग गरिरहेको रुसकै निजी सैन्य कम्पनी वाग्नर समूहका प्रमुख यवगेनी प्रिगोजिनले आफ्ना सैनिकले रुसकै रोस्तोभ शहरका सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएको दावी गर्नु भएको छ। रुसका लागि हजारौंको संख्यामा युक्रेनसँग लडिरहेको वाग्नर समूह अहिले रुसकै विरुद्धमा उत्रिएको स्थिति राष्ट्रपति पुटिनका लागि प्रत्युत्पादन बन्न सक्ने भएको छ। प्रमुख प्रिगोजिनले रोस्तोभ शहरका सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएको सामाजिक सञ्जाल मार्फत दावी गर्नु भएको छ। रक्षा मन्त्री सर्गेई सोइगु र जनरल वालेरी गेरासिमोभले आफूसँग नभेटेसम्म शहरमा नाकाबन्दी गर्ने र मस्कोतर्फ आफ्ना सैनिक बढ्ने गेरासिमोभको अडान रहेको छ। न्यायका लागि 25,000 सेना मस्कोतर्फ लागेको प्रिगोजिनको दावीले पुटिन समस्यामा पर्न सक्ने विश्लेषण गरिएको छ। आफूलाई रोक्न खोज्ने जो कोही माथि पनि आक्रमण गर्ने प्रिगोजिनको चेतावनी छ। यस्तो अवस्थामा शहरका स्थानीय गभर्नरले नागरिकलाई घरभित्रै रहन सचेत गराएका छन्। रुसी सैन्य प्रमुखको आलोचना गर्दै आउनु भएका प्रिगोजिनले आफ्ना सैनिकमाथि रुसी सैनिक प्रमुखले मिसाइल आक्रमण गरेको आरोप लगाउँदै रुसी सैनिक प्रमुखलाई कारबाही गर्ने चेतावनी दिएको बताइएको छ। यो कुनै सैन्य कु नभई न्यायको लडाईँ भएको वाग्नर समूहको भनाइ छ। वाग्नर समूहले अर्को रुसी सहर भरोनेजको सैनिक क्षेत्रलाई पनि नियन्त्रणमा लिएको बताइएको छ। परिस्थितिलाई नियाल्दै मस्कोमा सबै सामाजिक कार्यक्रम पनि रद्द गरिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यसबारे जानकारी लिएर टेलिभिजन मार्फत सम्बोधन समेत गर्नु भएको छ। सम्बोधनमा पुटिनले वाग्नर समूहले देशद्रोह गरेको भन्दै कारबाही गर्ने चेतावनी दिनु भएको छ। उहाँले रुसी सेनालाई वाग्नर विरुद्ध पनि युद्ध सुरु गर्न आवश्यक निर्देशन दिइसकेको पनि बताउनुभयो। सेन्ट पिट्सबर्गमा रहेको वाग्नरको कार्यालयमा रुसी सेना र प्रहरीले छापा समेत मारेको छ। निजी सैन्य कम्पनी वाग्नर समूहका प्रमुख यवगेनी प्रिगोजिनल पुटिन जन्मिएको सहर सेन्ट पिट्सबर्गका हुनुहुन्छ। चोरी मुद्दामा केही समय जेल समेत बसेका प्रिगोजिनले भोजनको व्यापार गर्दै महँगा रेस्टुरेन्ट खोलेपछि राष्ट्रपति भवनमा खाना सप्लाई गर्न थालेको थियो, जसकारण प्रिगोजिनलाई पुटिनको सेफ पनि भनिन्छ। सन् 2022 जुलाई 27 मा पूर्वी युक्रेनमा रुसका लागि लडेपछि वाग्नरलाई क्रेमलिनले निजी रहस्य समूहको रूपमा स्वीकार गरेको हो। यो समूहमा रहेका 80% सैनिकहरू जेलमा बिताइसकेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा उषा काफ्लेको रिपोर्ट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको संयुक्त राज्य अमेरिकाको राज्यकै भ्रमणले दुवै देशलाई उनीहरू बीचको सम्बन्धमा कोसेठुङ्गा स्थापित भएको अर्थाउन पर्याप्त आधार दिएको छ। भ्रमण एजेन्डामा रक्षा सम्बन्ध, प्रविधिमा साझेदारी र इन्डो पेसिफिकमा भारतको भूमिका आदिले उच्च प्राथमिकता पाएको छ।
एक रिपोर्ट। बिहिबार व्हाइट हाउसमा औपचारिक स्वागत, राष्ट्रपति जो बाइडेनसँग प्रत्यक्ष वार्ता, राजकीय रात्रिभोज, अमेरिकी संसदको संयुक्त बैठकलाई सम्बोधन भ्रमणका महत्वपूर्ण पक्ष रहे। मोदी र बाइडेनले विश्वका दुई ठूला प्रजातन्त्रका साझा हित र आकांक्षाबारे खुलेरै प्रशंसा गर्नुभयो। औपचारिक वार्तापछि संयुक्त पत्रकार सम्मेलनमा बाइडेनले पारस्परिक साझेदारी इतिहासमा कुनै पनि समयभन्दा बलियो, नजिक र अधिक गतिशील रहेको बताउनुभयो। मोदीले दुई देशबीचको रणनीतिक साझेदारीको नयाँ अध्याय सुरु भएकोमा खुसी प्रकट गर्नुभयो। मोदी सरकारको मानव अधिकार रेकर्डको विरोध गर्दै केही डेमोक्रेटिक सांसदहरूले संयुक्त बैठकमा मोदीको सम्बोधन बहिष्कार गरे तापनि भारतीय प्रधानमन्त्रीले त्यहाँ उत्साहपूर्ण स्वागत पाउनुभयो। सम्बन्धको नयाँ बिहानीले अमेरिकी संसदमा मोदीले सम्बन्धको नयाँ बिहानीले अमेरिका र भारतको मात्र होइन विश्वको भाग्यलाई पनि आकार दिने बताउनुभयो। भ्रमणका क्रममा रक्षा, उच्च प्रविधि, स्वास्थ्य, वातावरण, अन्तरिक्ष, ऊर्जा र भिजा लगायतका क्षेत्रमा भएका सम्झौताहरूले अझ बलियो साझेदारीको ढाँचा उपलब्ध गराएको छ। रुस युक्रेन युद्धको बीचमा असंलग्नताको नयाँ रूप खोज्ने प्रयास भइरहेको ग्लोबल साउथको महत्वपूर्ण अङ्ग भारतलाई बाइडेनले अमेरिकी साझेदारीमा अझ बलियोसँग गाँसेको प्रचार गर्न सक्ने देखिन्छ। उता विश्व मञ्चमा भारतको क्षण आइपुगेको देखाउन मोदीसँग पर्याप्त आधारहरू हुनेछन्। दुवै देशमा आगामी वर्ष चुनाव हुने सन्दर्भमा यस्ता दाबीको महत्त्व बेग्लै हुन्छ। चीन खतरा प्रत्यक्ष रूपमा संयुक्त वक्तव्यमा समाविष्ट छैन, तर भ्रमणभरि चीन सान्दर्भिक रहेको थियो। वाशिंटन र नयाँ दिल्लीले बेजिङको बढ्दो विश्वव्यापी महत्वाकांक्षाहरूको सामना गर्ने तरिकाहरू खोज्दै गर्दा यो भ्रमण भएको छ। ती दुवै देशले चीनको प्रभुत्वमा रहेको एसिया वा चिनिया जबरजस्तीको अधीनमा रहेको इन्डो पेसिफिक क्षेत्र नहोस् भन्ने उद्देश्य राख्छन्। जर्ज बुश र बाराक ओबामा प्रशासनका समयमा संयुक्त राज्यले एसियामा चीनलाई प्रभुत्व जमाउनबाट रोक्न भारतको इतिहास निर्माण गर्न मद्दत पुर्याउनेतर्फ ध्यान केन्द्रित गर्यो। डोनाल्ड ट्रम्प प्रशासनको समयमा अमेरिका चीन सम्बन्ध बिग्रियो, जुन अवधिमा बेजिङ र नयाँ दिल्ली बीचको सम्बन्धमा पनि गिरावट आएको थियो। त्यसपछि संयुक्त राज्यले चीनको बढ्दो शक्तिलाई नियन्त्रणमा राख्न भारतलाई अझ ठूलो सैन्य भूमिकातर्फ लैजाने अपेक्षा साथ सहयोग गर्न थाल्यो। मोदीलाई विकास उन्मुख देशहरूको आवाजको रूपमा लिइन्छ। उहाँ आफ्नो सरकारको मुस्लिम अल्पसंख्यक आबादी प्रतिको व्यवहार र प्रेस तथा राजनीतिक प्रतिपक्षमाथिको अनुदारताका कारण आलोचनाको विषय पनि हुनुहुन्छ। वाशिंटनले ती चिन्ताहरूलाई पन्छाएर नयाँ दिल्लीसँगको रणनीतिक सहयोगलाई महत्त्व दिएको प्रश्नै छ। केही अमेरिकी नीति निर्माताहरूको विचारमा साझा लोकतान्त्रिक सिद्धान्तहरूको आधारमा व्यापक राजनीतिक महत्त्व सहितको स्थायी अमेरिका भारत सम्बन्धको भविष्य उज्जवल रहेको ठान्छन्। विश्वका दुई ठूला लोकतन्त्र बीच समान विश्वव्यापी दृष्टिकोण र चासोहरू छन्। वाशिंटनले उदार अन्तर्राष्ट्रिय व्यवस्थाभित्र भारतको अडानलाई बलियो बनाउन खोजेको छ र आवश्यक पर्दा विश्व प्रणालीको रक्षार्थ उसको योगदान खोजेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। अब पालो खेल समाचारको। साबिक उपविजेता नेपाल भारतमा जारी 14औं संस्करणको साफ च्याम्पियनसिप फुटबलको समूह चरणबाट बाहिरिएको छ। बेंगलुरु स्थित श्री कान्तिराव स्टेडियममा साबिक विजेता भारतसँग 2-0 गोल अन्तरले पराजित भएपछि नेपाल समूह चरणबाटै बाहिरिएको हो। भारतलाई जित दिलाउन कप्तान सुनिल छेत्री र महेश सिंह नोरिमले एक-एक गोल गरे। जितसँगै समूह एबाट भारतले सेमिफाइनलमा स्थान बनाएको छ। भारतले 2 खेलमा 6 अङ्क जोडेको छ। लगातार दोस्रो जित निकालेको भारत दोस्रो स्थानमा रहेको छ। भारतले पहिलो खेलमा पाकिस्तानलाई 4-0 ले हराएको थियो। नेपाल भने 1 खेल अगावै समूह चरणबाट बाहिरिएको छ। पहिलो खेलमा नेपाल कुवेतसँग 3-1 ले पराजित भएको थियो। भारतसँगै कुवेत पनि सेमिफाइनल प्रवेश गरेको छ। कुवेतले पाकिस्तानलाई 4-0 ले हराएको थियो। कुवेत 2 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अब नेपालले तेस्रो तथा समूह चरणको अन्तिम खेलमा मंगलबार पाकिस्तान विरुद्ध खेल्नेछ। नेपाल अङ्कविहीन रहँदै तेस्रो स्थानमा रहेको छ। पाकिस्तान पनि अङ्कविहीन रहँदै पुच्छारमा रहेको छ। पाकिस्तान पनि समूह चरणबाट बाहिरिएको छ।
दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत नेदरल्यान्ड्ससँग पराजित हुँदै नेपाल समूह चरणबाट बाहिरिएको छ। जिम्बाब्वेको टाका सिङ्गा स्पोर्ट्स क्लबमा नेदरल्यान्ड्ससँग जित्नै पर्ने खेलमा नेपाल 7 विकेटले पराजित भएको हो। प्रतियोगिताको समूह चरणबाट बाहिरिने नेपाल तेस्रो राष्ट्र बनेको छ। नेपाल बाहिरिएसँगै जिम्बाब्वे र वेस्ट इन्डिज पनि सुपर 6मा स्थान बनाउन सफल भएका छन्। नेपालले दिएको 168 रनको लक्ष्य नेदरल्यान्ड्सले 27.1 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। नेदरल्यान्ड्सको जितमा ओपनर म्याक्स डाउडले 75 बलमा 8 चौका र 4 छक्काको सहयोगमा 90 रनको अर्धशतकीय इनिङ खेले। अर्का ओपनर विक्रमजीत सिंहसँग मिलेर पहिलो विकेटका लागि 86 रनको शानदार साझेदारी गरेका थिए। नेपालका लागि सन्दीप लामिछाने 2 तथा गुलसन झाले 1 विकेट लिएका थिए। त्यसअघि पहिले टस हारेर ब्याटिङ गरेको नेपाल 44.3 ओभरमा 167 रन बनाउँदै अल आउट भयो। नेपालका लागि कप्तान रोहित पौडेलले 55 बलमा 3 चौका र 1 छक्काको सहयोगमा सर्वाधिक 33 रन बनाएका थिए। नेपालका ओपनर आसिफ शेख तेस्रो ओभरको दोस्रो बलमा 0 रनमा आउट भएका थिए। नेपालका कुनै ब्याटरका 20मा सम्झन लायक साझेदारी हुन सकेन। पोखरामा सम्पन्न पहिलो नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेसको पाथी चीनकै सिचुवान ड्रागन बोट टिमले हात पारेको छ। 200 र 500 मिटर दुवैतर्फको फाइनल खेलमा सिचुवान टिमले जित निकालेको हो। प्रतियोगितामा पहिलो भएको सिचुवान ड्रागन बोट टिमले 200 र 500 मिटर दुवै विधामा उत्कृष्ट बन्दै 5,50,000 रुपैयाँको दरले 11 लाख रुपैयाँ हात पारेको छ। त्यस्तै प्रतियोगितामा नेपाली टिम नारा ड्रागन बोट टिमले दोस्रो बन्न सफल भएको छ। 2 र 500 मिटर दुवै विधामा दोस्रो स्थान बनाएका उपाधिसँगै 3,50,000 रुपैयाँका दरले 7 लाख रुपैयाँ हात पारेको छ। मैत्रीपूर्ण प्रतिस्पर्धामा चीनकै युनान ड्रागन बोट टिम तेस्रो भएको छ। दुवै विधामा तेस्रो युनानले पनि प्रति विधा 2 लाखको दरले 4 लाख रुपैयाँ हात पारेको छ। प्रतियोगितामा नेपाली टिम NRCA उत्कृष्ट 4मा पर्न सफल भएको थियो। प्रतियोगितामा नेपाल र चीनका 4-4 गरी 8 टिम सहभागी थिए। शुक्रबार भएको समूह चरणको खेलबाट नेपालका 2 र चीनका 2 टिम अन्तिम 4मा प्रवेश गरेका थिए। प्रतियोगितामा भाग लिएका 8 टिमले जनही नगद 1-1 लाख रुपैयाँ दरले प्राप्त गरेका छन्। विजेता खेलाडीलाई राष्ट्रिय सभाध्यक्ष गणेश तिमल सिन्हा, नेपालका लागि चिनिया रातु छङछोङ, पोखरा महानगरका मेयर धनराज आचार्य लगायतले पुरस्कार हस्तान्तरण गरेका थिए। ड्रागन बोट फेस्टिभलमा प्रयोग गरिएका 8वटा फाइबरका डुङ्गा चीन सरकारले पोखरा महानगरपालिकालाई हस्तान्तरण गरेको छ। काठबाट बनेको नेपाली परम्परागत डुङ्गाभन्दा फरक फाइबरले बनेको ड्रागन मुखाकृतका 8वटा डुङ्गा केरुङ नाका हुँदै पोखरा ल्याइएको हो। चिनियाहरूको महत्त्वपूर्ण चाडपर्व मध्येको ड्रागन बोट महोत्सवमा यस वर्षदेखि नेपालमा पनि मनाउन सुरु गरिएको हो। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। जतिसुकै विवादमा परे पनि संशोधन नगरी बजेट पार गर्ने नेपाली संसदीय अभ्यास, सत्तारूढ दलकै सांसद विपक्षमा मत हाल्ने चेतावनी दिँदै गठबन्धनलाई नैतिक प्रश्न। युग अनुसारको संस्कृति निर्माण गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। भ्रष्टाचारको विरुद्ध जस्तोसुकै परिस्थितिको सामना गर्न तयार रहेको मन्त्री किरातीको भनाई। राष्ट्रपतिलाई 2084को निर्वाचनमा पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने सभापति रवि लामिछानेको दाबी। योग्य व्यक्तिका लागि पद त्याग गर्न सक्नुपर्नेमा जोड। चुनावमा अन्तर्घात गरेको भन्दै जसपाले पार्टीबाट निष्कासन गरियो 5 जना केन्द्रीय सदस्यलाई। केन्द्रीय समिति बैठकद्वारा पार्टीको विधान मस्यौदालाई अनुमोदन।
बजेटमाथि छलफल गर्न बोलाएको लुम्बिनी प्रदेश सभाको बैठक स्थगित। आज बस्ने भनेको अधिवेशनको 12औं बैठक असार 13लाई सारियो। युक्रेन युद्धमा सहयोग गरिरहेको रुसकै निजी सैन्य कम्पनी वाग्नर समूह रुसकै विरुद्ध उत्रियो। राष्ट्रपति पुटिनका लागि टाउको दुखाइ बन्दै कारबाही गर्ने चेतावनी। र भारतमा जारी 14औं संस्करणको साफ च्याम्पियनसिप फुटबलको समूह चरणबाट नेपाल बाहिरियो। भारतसँग नेपाल 2-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.mountaintv.com र माउन्टेन टेलिभिजनमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।